अनि संसारको विभिन्न कुनामा इजरायलीहरू भागा भाग भएर बसोबासो गर्नु पर्यो अनि इजरायल एउटा देश थिएन। प्रभु येशू ख्रिस्ट अर्काको देशमा जन्मिनु भएको त्यति बेला उहाँको आफ्नो देश थिएन, त्यो मन्दिर चाहिँ थियो अनि त्यो मन्दिरलाई देखरेख गर्ने अनि एउटा सानो जनसमूहलाई प्रतिनिधित्व गर्ने राजा चाहिँ हेरोद थियो। तर परमेश्वरले अगमबानी बोल्नु भएको थियो कि अन्तिम दिनमा म फेरि यो राष्ट्रलाई खडा गर्छु। परमेश्वरले एजिकलमा भन्नुभयो तेरो छोराहरू च्यानमा छ भने पनि म च्यान फुटाइकन पनि तेरो छोरालाई फेरि फर्काएर ल्याउँछु। अन्तिम दिनमा नि परमेश्वरले इजरायलको बारेमा अगमबानी बोल्नु भयो। के कुनै राष्ट्र एकै रातमा बनिएको तैँले सुनेको छस्? हेर, म तँसँग त्यसै गर्छु भनेकन परमेश्वरले यसायालाई भन्नुभयो। अनि हाम्रो पूर्वका धर्मगुरुहरूले पनि यही कुरा प्रचार गरिने कि परमेश्वरले अब इजरायललाई फ्याँकिदिनु भयो, इजरायल चाहिँ परमेश्वरको सन्तान होइन, अब हामी चाहिँ इजरायल परमेश्वरका सन्तान हौ भनिकन रोमन क्याथोलिकहरूले लाउडेसियन काउन्सिलमा, लाउडेसियन भनेको उनीहरूको ठुलो सभा बस्यो अनि त्यो सभामा चाहिँ उनीहरूले, त्यति बेला त रोमन क्याथोलिक थियो किनभने कन्स्टेन्टिन राजाले रोमन क्याथोलिक धर्मलाई स्थापना गरे, त्यसले गर्दा ऊ कन्स्टेन्टिन राजा चाहिँ रोमन राजा भएको कारणले गर्दा रोमन क्याथोलिक, त्यहाँबाट शब्द आयो रोमन क्याथोलिक। अनि उसको उनीहरूको हेड मुखियालाई चाहिँ पोन्टस भनिकन नाम दियो जसबाट अर्थ आयो पोप, अनि रोमन क्याथोलिकको पोपको जन्म चाहिँ त्यति बेला भएको हो। अनि उनीहरूले चाहिँ के भन्यो भने परमेश्वरले इजरायललाई चाहिँ फ्याँकिदिनु भयो, अब इजरायली जाति चाहिँ परमेश्वरको चुनिएका वंश होइन, तर हामी क्याथोलिकहरू चाहिँ परमेश्वरको चुनिएका वंशहरू हौँ भनिकन त्यसलाई चाहिँ हामी रिप्लेसमेन्ट थियोलोजी भनिकन भन्छौँ। अनि रिप्लेसमेन्ट थियोलोजी अनुसार चाहिँ परमेश्वरले अब इजरायलमा काम गर्नुहुन्न, परमेश्वरको लागि चाहिँ अब हामी नै सबको छौँ भनेर अगाडि बढ्नु। तर बाइबलले रोमी 11:25 प्रेरित पाउलले के भन्नुहुन्छ भने परमेश्वरको बुलाहट चाहिँ अदल बदल हुँदैन। परमेश्वरले एउटा राष्ट्रलाई जब आशिष दिनको निम्ति बोलाउनु भयो, त चाहिँ आशिषको मूल भएस। परमेश्वरले अब्राहमलाई है उत्पत्ति 12:2 परमेश्वरले अब्राहमलाई भन्नुभयो, त चाहिँ आशिषको मूल भएस, तँद्वारा नै पृथ्वीका जातिहरूले आशिष पाउनेछ भनिकन परमेश्वरले जब अब्राहमलाई भन्नुभयो, त्यो करार चाहिँ नि सधैँको लागि हो। त्यो करार सारा संसारले अब्राहमद्वारा नै आशिष पाउँछन्। अनि हामी पनि आज प्रार्थना गर्दाखेरि भन्छौँ अब्राहम इजाक अनि याकुबका परमेश्वर, हेर्नुहोस् है, सारा संसारले नै अब्राहमको कारणले गर्दा आशिष पाउँछ। त्यसले गर्दा शैतान लागि परेको पनि त्यस कारण हो, किन इजरायलको विरुद्धमा शैतान डर लाग्दो प्रकारले उठेको, यत्रो राष्ट्र छ, रायको दाना जस्तो राष्ट्र छ, संसारको बिचमा छ, वरिपरि यत्रो ठुला बडे राष्ट्रहरू छन्, किन यो सबै राष्ट्रहरूले इजरायललाई देखि नसकेको, किन चाहिँ संयुक्त राष्ट्र सङ्घले पनि इजरायललाई हेला गरेको, किन संसारको विभिन्न देशहरूले इजरायललाई हेला गरेको, वाइ शैतानले चाहिँ किन चाहिँ नि यो राष्ट्रलाई देखि नसकेको, त्यसमाथि पनि क्रिस्चियनहरू फेरि हेर्नुहोस् है, धेरै क्रिस्चियनहरूले पनि इजरायलको विरुद्ध प्रचार गरेर हिँडिराखेको छ, किन हेरि नसकेको भन्दाखेरि चाहिँ एउटै मात्रै कारण छ संसारले इजरायललाई हेर्नु नसकेको कारण चाहिँ एउटै छ, त्यो चाहिँ के हो भने इजरायलले संसारलाई मुक्तिदाता दिए, शैतानलाई इजरायलसँग रिस उठेको कारण चाहिँ त्यति मात्रै हो। प्रभु येशू इजरायलमा जन्मिनु भयो त्यति मात्रै हो, तर त्यो कुरा हाम्रो क्रिस्चियनले पनि बुझेको छैन, धेरैजनाले इजरायलको विरोध गरिन्छ, तर बाइबलले भन्छ ब्लेस इजरायल, इजरायललाई आशिष दे, तपाईँको लागि मुक्तिदाता जन्म दिनुहुने जातिलाई के तपाईँ आशिष दिनुहुन्न, हामीले दिनुपर्छ है। अनि जुन मुक्तिदाता चाहिँ संसारमा ल्याउँदाखेरि आजको दिनसम्म इजरायल खेदोमा परिराखेको छ, हिजो राति मात्रै पनि नि इजरायलमा उनीहरूले रेडिनेस युद्धको तयारीको अभ्यास गरे,
हिजो राति युद्धको तयारीको अभ्यास सारा जनसमूहले कसरी रियाक्ट गर्छ, जनतालाई कसरी अब युद्धको लागि तयार पार्ने, के साइरन बजाएर के गर्नुपर्छ, के गर्दाखेरि के गर्नुपर्छ, कहाँ लुक्ने हो, कहाँ जाने हो, कहाँ भाग्ने हो, कहाँ खाना पाउने हो, कहाँ सुरक्षित ठाउँ पाउने हो, त्यो सबै अभ्यास नि इजरायलमा हिजो राति गर्दै थियो। तपाईँ नि म मजाले सुतेका थियौँ इजरायलमा साइरन बजिराखेको थियो, किनभने कुनै पनि समय इजरायलमाथि इरानले हमला गर्न सक्छ। अब हेर्नुहोस् है, किनभने इजरायलले संसारलाई मुक्तिदाता दिए। हरेक क्रिस्चियनको एउटा उत्तरदायित्व रेस्पोन्सिबिलिटी हो कि हामीले इजरायलको लागि प्रार्थना गर्नुपर्छ। म तपाईँहरूलाई विन्ती गर्छु, तपाईँको हरेक बिहानको प्रार्थनामा इजरायललाई सम्झनुहोस्, किनभने यो बाइबलीय हो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, जसले तँलाई आशिष दिन्छ म पनि तिनीहरूलाई आशिष दिन्छु, जसले तँलाई सराप छ म तिनीहरूलाई सराप छु। हेर्नुहोस् त, परमेश्वरले नि तपाईँ अनि मलाई चाहिँ इजरायलको लागि प्रार्थना गर्ने बनाउन चाहँदै हुनुहुन्छ। आमेन। अब हाम्रो प्रार्थनाको सिमाना ठुलो बनाउँदै जानुपर्छ। मेरो मण्डली, काइलाको छोरी, जेठाको भाइ, हजुर कुनी को दिदी, कसको बहिनी, त्यति मात्रै होइन, मेरो चर्चदेखि लिएर नि अब हामीले ब्रह्माण्ड सारा संसारमा परमेश्वरले गर्न लाग्नु भएको कार्यलाई हेरिकन त्यसको बारेमा अन्तर्विन्ती गर्ने आत्मा परमेश्वरले हामीलाई पठाइदिउन्। तपाईँको प्रार्थनाको सिमाना बढेको होस्। याबेसले यही प्रार्थना गरेका थिए, परमेश्वर मेरो सिमाना तन्काइदिनुहोस् अनि मलाई कुनै पनि चोटले नदुखोस्। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जब अन्जीरको रुख कलिलो हुन्छ, जब अन्जीरको रुख फेरि देखा पर्छ, अन्जीरको रुख देखा पर्नु भनेको चाहिँ इजरायल फेरि देखा पर्नु भनेको, संसारले माया मारिसके अब यो इजरायल हुँदैन, इजरायल हुँदैन, यो इजरायल अब खत्तम भयो, यो जाति नै अब निमिठ्यान नै भयो हगि। अनि मान्छेले के भने, त्यति इजरायलहरूले प्रार्थना गरे नि त त्यति बेला प्रभु यीशु क्रुसमा चढाउँदाखेरि उनीहरूले भने कि यो मान्छेको खुन चाहिँ म अनि हाम्रो सन्तानमा लागोस् भनेको कारणले गर्दा अब यो जाति चाहिँ निमिठ्यान नै भयो भनिकन मान्छेले भन्नु थाल्यो। तर परमेश्वरले बोलाउनु भएको जातिलाई परमेश्वरले कहिले पनि बिर्सिनु भएन। गड नेभर फर्गेट्स, परमेश्वरले बिर्सिनुहुन्न। उहाँको सम्झनाको पाटामा परमेश्वरले इजरायललाई सम्झिनु भयो। अनि 1948 मे 14 तारिक 1948 एकै रातमा संसारको यो मानचित्रमा ग्लोबल म्यापमा नि एउटा सानो राष्ट्र फेरि देखा पर्यो अनि त्यो राष्ट्रको नाम चाहिँ इजरायल भयो। अन्जीरको बोट फेरि देखा पर्यो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जब यो अन्जीरको बोट तिमीहरूले देख्छौ तब मानिसको पुत्रको आगमन नजिक छ भनेकन तिमीले थाहा गर्नु। उहाँले धेरै 2000 वर्ष अगाडि अगमबानी बोल्नु भएको थियो। अनि जब इजरायल एउटा जातिको रूपमा देखा पर्यो नि उहाँको अगमबानी पुरा हुन थाल्यो। तर संसारले खुसी मनायो, इजरायल जब जन्मियो संसारले खुसी मनायो, मनाएन। छवटा राष्ट्रले नि आज स्वतन्त्रता पायो, आज उनीहरूको देश बनियो, भोलिपल्ट चाहिँ नि छवटा राष्ट्र मिलिकन इजरायललाई आक्रमण गर्न आए। हेर्नुहोस् त, मुक्तिदाता दिए, संसारलाई मुक्तिदाता दिएको इनाम नि इजरायलले यसरी पाउँदैछ। हेर्नुहोस् है, सैतान खुसी छैन। सैतान चाहिँ इजरायलसँग यति साह्रो रिसाएको छ, त्यसले गर्दा तपाईँले मैले बुझ्नुपर्छ कि प्रभु यीशु ख्रीष्टले चाहिँ संसारमा तपाईँले मेरो लागि चाहिँ के गर्नुभयो। सैतानले त्यसै छोडेन, छवटा राष्ट्र मिलिकन नि इजरायललाई आक्रमण गरे। इजिप्टबाट आयो, टर्कीबाट आयो, यता लेबनानबाट आयो, जोर्डनबाट,
शत्रुहरु ट्याङ्कको ट्याङ्क हजारौँ सैन्य दलको साथमा शत्रुहरू चाहिँ नि इजरायललाई आक्रमण गर्नको निम्ति बढेर आए। त्यति बेला नि इजरायलकोमा दुईवटा हवाइजहाज मात्रै थियो, तपाईँलाई थाहा छ, 5,000 सेनाहरू मात्रै थिए, जबकि इजिप्टको मात्रै नि 700 ट्याङ्क थियो, अनि उनीहरूको 3,00,000 सेना थिए इजिप्टको मात्रै, मिश्रको मात्रै। बडो ठुलो सेनाहरू लिएर उनीहरू आए इजरायललाई हराउनको निम्ति, ऊ इजरायलसँग युद्ध गर्न। बिचरा इजरायल एउटा सानो देश, हिजो मात्रै जन्मिएको देश। हजुर, इजरायललाई सहायता गर्ने कोही पनि थिएन, अमेरिका पनि थिएन त्यति बेला। तर बडो अचम्म प्रकारले परमेश्वरले इजरायलको पक्षमा आइकन युद्ध गर्नुभयो। वान अफ द मोस्ट मिराकुलस वार्स इन ह्युमन हिस्ट्री, मानव इतिहासमा नि सबैभन्दा अचम्मको अचम्मको युद्ध चाहिँ त्यो दिनहरूमा लडियो। त्यस बेला त्यो दुईटा हवाइजहाज उडाउने पाइलटहरूले के भन्छन् भने, अचम्म, आकाशमा नि परमेश्वरले उनीहरूको हवाइजहाज नि बिग्रिसकेको हवाइजहाजलाई परमेश्वरले रिपेयर गर्नु, स्वर्गदूतहरू आएर रिपेयर गरिदिए, आफै इन्धन हालिदिए, तेल हालिदियो स्वर्गदूतहरू आइकन, बुलेट शत्रुले हिर्काएको मिजाइलहरू नि, शत्रुले हिर्काएको गोलाहरू चाहिँ फर्केर तिनीहरूकै देशमा गए। या त तलपट्टि सेनाहरू तितर बितर भए, मिश्री सेनाहरूले नि, त्यो 6 देशको सेनाहरूले नि आफ्नै आफ्नै राष्ट्रको सेनाहरूलाई शत्रु देखे, इजरायली देखे, अनि उनीहरूले एकअर्कालाई हिर्काएर गोली हानेर उनीहरू मारामार गर्नु थाल्यो। तपाईँलाई थाहा छ, अनि त्यो युद्ध बादमा नि परमेश्वरले इजरायलको भूमि अझै बढाइदिनु भयो, 30% इजरायलको भूमि बढेर पो गयो। 6 देश चकमन्न भयो, 6 देशले के भन्यो भने नि, हामी सरेन्डर गर्छौँ। इजरायलको त के अरे इजिप्टको त नि क्यापिटल नै झन्डै खाइदियो, काइरोको छेउसम्म नै इजरायल पुगे। त्यति बेला चाहिँ डरायो इजिप्ट, अब ए हुँदैन रहेछ। हेर्नुहोस् त, माया लाग्दो देश। म एउटा इजरायलको एउटा मरुभूमि बिर्सेबा भन्ने ठाउँमा गएको थिएँ म, अनि त्यहाँ एउटा बोजूलाई भेटेँ मैले, 92 इयर्सको हुनुहुन्थ्यो, 92 वर्षको बोजू। अनि त्यो युद्धको समयमा नि त्यो बोजूले चाहिँ जर्मन भाषा उहाँले बुझ्नुहुँदो रहेछ, जर्मन भाषा। अब त्यो बोजूको पनि कथा एकदमै माया लाग्दो छ है। उहाँ चाहिँ के अरे रोमानियामा हुनुहुन्थ्यो ज्युज, अनि रोमानियामा यहुदी भएको कारणले गर्दा उहाँ यो रोमानियामा एकदमै डरलाग्दो, उहाँको बाबुलाई मारियो हिटलरले, उहाँको बाबुलाई मारे, उहाँको के अरे दिदीलाई पनि मारिदियो। अनि त्यो केटी चाहिँ कसरी कसरी बाँच्यो, उहाँ बोजू चाहिँ कसरी कसरी बाँचेर, उनीहरू लुक्दै लुक्दै 13-14 चाहिँ उनीहरू लुक्दै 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 रोमानिया पुगे। अनि रोमानिया पुगेपछि धेरै महिनासम्म उनीहरू कसैको घरमा लुकेर बसे, उनीहरूलाई कसैले लुकाएर राखे। अनि त्यसपछि रोमानियामा हुँदा उसले जर्मन भाषाहरू सिक्न पायो, अनि त्यहाँ लुक्दै गर्दा चाहिँ एक दिन चाहिँ के भयो भने, उनीहरूले खबर पायो कि अब इजरायल चाहिँ देश बनिन्छ, अनि उनीहरू रातारात एउटा पानी जहाजको मुनिपट्टि त्यो गोदाममा लुकेर, स्टोर रुममा लुकेर, ती 13 चाहिँ इजरायलमा आए। दे केम ब्याक टु इजरायल। अनि इजरायलमा आउँदाखेरि चाहिँ जस्ट इजरायल चाहिँ एउटा के भएको थियो, के अरे स्वतन्त्र पाएको देश उनीहरूले देख्न पाए, एउटा देश जन्मियो। अनि त्यो बोजूलाई सरकारले दिने केही पनि थिएन अरे, सरकारले के सहुलियत दिन्छ भन्दाखेरि, उनी त्यो बोजूलाई चाहिँ एउटा उनीहरू सरकारले चाहिँ तम्बु दियो अरे, एउटा टेन्ट। अनि सरकारले भन्यो, लु इजरायलमा जहाँ तिमीहरूलाई मनपर्छ त्यहीँ बस, तर उयो छैन, तिमीहरूलाई हामी रासिन पनि दिनु सक्दैनौँ, यो मरुभूमि हो, यहाँ चाहिँ तिमीहरूलाई के अरे बस हेल्थ केयर पनि छैन, तिमीहरूलाई सुविधा के पनि छैन, एउटा तम्बु छ, तिमीहरूको जीविका चलाउनु सक्छौ भने चलाऊ भनिकन सरकारले उनीहरूलाई एउटा टेन्ट दियो अरे। अनि त्यो 13 मान्छे चाहिँ नि त्यो टेन्टमा बस्यो, उनीहरूको न त भोलिको आशा छ, न भोलिको सपना छ, केही पनि छैन। एउटा तम्बु लिएर बिर्सेवा भन्ने एउटा ठाउँमा, जहाँ चाहिँ तपाईँलाई थाहा छ, स्यामसनले हजुर पलिस्तीहरूको
त्यो के अरे खम्बालाई त्यो उनीहरूको खम्बालाई लास्टमा लडाइकन सबैजनालाई मारेको थियो हौ त्यो ठाउँ. अनि त्यो बोजूहरू त्यहाँ बस्थे अनि उनीहरूकोमा पैसा पनि थिएन केही पनि थिएन अनि उनीहरूले कहीँ कहीँबाट एक दुईवटा के के कुराको बिउ पाएछ यस्तो बिउ पायो अनि उनीहरूले बिउ त्यो बिउलाई किन उनीहरूले के गरे अरे अब यहुवालाई सुम्पे उनीहरू इसाई त होइन तर यहुवालाई सुम्पे उनीहरूले यो बिउ चाहिँ यहुवालाई सुम्पेर अब हामी के गरौँ हाम्रो उपाय छैन भनेर उनीहरूले त्यो बिउ रोप्न थाले मरुभूमिमा मरुभूमिमा रोप्न थाले अनि मरुभूमिमा त्यो बिउ रोप्दै गए है अनि बिहान उनीहरूले भन्छ बिहान हामीले पकाएको रोटीहरू पकाएर राख्नु पर्थ्यो रोटीहरू बनाएर राख्नु पर्थ्यो अनि बिहा दिउँसो आउँदाखेरि चाहिँ नि हावा चलेर त्यो के अरे मरुभूमिमा हावा चलेर चाहिँ डल्लै खानेकुरामा चाहिँ बलुवा भरिएको हुन्थ्यो अरे अनि हामीले बलुवा टकटकाउँदै खानु पर्थ्यो भनेर भन्नुहुँदै थियो डल्लै खानेकुरामा बलुवा हुन्थ्यो. त्यसरी 13 उनीहरू बसोबासो गरे बसोबासो गरे अनि ऊ बिस्तारै बिस्तारै नि त्यो मरुभूमिमा अचम्म प्रकारले परमेश्वरले मरुभूमिमा आशिष खन्याउन लाग्नुभयो मरुभूमिमा आशिष खन्याउन लाग्नुभयो. अनि आजको दिन तपाईँ त्यो बिर्सेवामा जानुभयो भने नि यस्तो सुन्दर प्रकारको एग्रिकल्चरल ल्यान्ड छ त्यो दारिमको बोटहरू भन्नुहुन्छ 5 फुट 6 फुटदेखि अल्गो छैन दारिमको बोटहरू तर नि रुखै भाँचिने गरी दारिम फलेको छ त्यहाँ दागको तपाईँले के अरे भाइनयार्डहरू तपाईँले भन्नुहुन्छ हो कि त्यो बाटो छेउको के अरे अङ्गुरहरू त उनीहरूले टिप्दैन पनि त्यो परदेशीहरूको लागि राखिदिएको तपाईँले टिपेर खाँदा हुन्छ त्यो उनीहरूले परदेशीहरूको राखिदिएको यति दामी अङ्गुर फल्छ त्यहाँ अरेन्जेस सुन्तला यस्तो दामी प्रकारले सुन्तला फल्छ म छक्कै परे मरुभूमिमा सुन्तला फल्छ आँपको बोटहरू यस्तो सुन्दर प्रकारको टमाटर तपाईँले 14-15 भेराइटीको टमाटर पाउनुहुन्छ त्यहाँ बडो अचम्म अचम्म प्रकारले परमेश्वरले आशिष दिन्छ. अनि त्यो बोजूले भन्नुहुन्छ यहाँको हरेक रुखको नाम मलाई थाहा छ उनीहरूले बेसी फुर्सद पारेन रुखहरूको पनि नाम राखिबसेछ हजुर. अनि बोजूले भन्नुहुन्छ त्यो हरेक रुखको नाम मलाई थाहा छ आजको दिन है बोजू हट्टाकट्टा आज पनि गाडी कुदाउनु हुँदो रहेछ 95 इयर्स पुग्नु भयो अस्ति बहिनीले भन्दै हुनुहुन्थ्यो आज पनि गाडी कुदाउनुहुन्छ अरे तर बेला के अरे डिरेक्सन चाहिँ बिर्सिनु हुँदो रहेछ अनि कहाँ पुऱ्याएर गाडी राखेको हुन्छ अरे फेरि परिवार सन्तान गएर खोजेर ल्याउनुपर्छ अरे बोजूलाई हगि यति साह्रो बोल्ड. अनि मैले सोध्दै थिएँ आजको दिन फेरि युद्ध भयो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि बोजूले भन्दा हामी जितिदिन्छौँ हामी जित्छौँ किनभने जब हाम्रोमा 2 हवाजहाज मात्रै थियो तब त हामीले जितेको हौ युद्ध भनेर त्यो बोजूले भन्दै हुनुहुन्थ्यो. म तपाईँलाई के भन्दैछु भने नि इजरायल जन्मियो 1948 भारतभन्दा 1 वर्ष पछि कान्छो हो. आजको दिन तपाईँले इजरायललाई हेर्नु भने इजरायल इज द 10 मोस्ट वेल्दिएस्ट नेसन इन द वर्ल्ड संसारको धनी देशहरूमा नि इजरायल 10 नम्बरभित्रमा आउँछ. इजरायलको टेक्नोलोजीले संसार पिटेको छ तर खै भारत चाहिँ के भएको भएको मलाई थाहा छैन हजुर. हाम्रो भारत देश चाहिँ नि वर्ल्ड हङ्गर इन्डेक्स भनेको चाहिँ संसारको भुकमारीको त्यो इन्डेक्समा नि भारत चाहिँ 101 नम्बरमा पुगेछ. बङ्गलादेश नेपालहरूबाट माथि छ 70हरूमा छ नेपाल बङ्गलादेशहरू माथि छ भारत तल झऱ्यो. हेर्नुहोस् है 1 वर्ष जेठ हो स्वाधीनताको हिसाबमा भन्नु हो भने यहाँबाट मैले के बुझेँ भने नि धन्य त्यो देश जुन देशको परमेश्वर चाहिँ परमप्रभु हुनुहुन्छ धन्य त्यो जाति जुन जातिको परमप्रभु चाहिँ परमेश्वर हुनुहुन्छ. आमेन आमेन. त्यो देशमा तपाईँ जानुभयो भने चाल पाउनुहुन्छ. त्यसपछि 1948 सालमा त अब देश चाहिँ उनीहरूको भयो
तर यरुसलेम चाहिँ परमेश्वरको मुटु हो, फेरि यरुसलेम चाहिँ सियोन डाँडा हो, परमेश्वरको सियोन हो, सियोन पर्वत हो। यरुसलेम चाहिँ इजरायलको भएको थिएन, यरुसलेममा चाहिँ अर्को जातिको उनीहरूको के थियो, उनीहरूको अधिपति थियो, अधिकार थियो। आज पनि तपाईँले हेर्नुभयो भने अल अक्सा मस्क तपाईँले देख्नुहुन्छ, यरुसलेमको माथि यत्रो मुस्लिमहरूको एउटा यत्रो के अरे टोम छ, डोम छ, तपाईँले देख्नुभयो भने त्यो चाहिँ मुस्लिम राजाले बनाएको डोम हो। हेर्नुहोस् है, मुस्लिम राजाले बनाएको, किनभने उनीहरूले धेरै वर्ष अगाडि, वर्षौँ अगाडि त्यो ठाउँलाई चाहिँ उनीहरूले कब्जा गरेका थिए। अनि यरुसलेम चाहिँ इजरायलको भाग थिएन, तर 1967 फेरि युद्ध भयो, अनि यसपालिको युद्धमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई यरुसलेम दिनुभयो। इजरायलीहरूलाई परमेश्वरले यरुसलेम दिनुभयो। इजरायल अन्जिरको बोट, यरुसलेम पालुवा अर्थात् कलिलो पात, कलिलो हाँगा। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब तिमीहरूले जान्नु कि उहाँको आगमन नजिक छ। अब चाहिँ यरुसलेम पनि के भयो, इजरायलको भाग भयो। प्रभु येशू ख्रीष्टको अगमवाणी अब यहाँ पुरा हुँदैछ। उहाँले भन्नुभयो, जब यरुसलेम पनि इजरायलसँग गाभिएको देख्छौ। त्यसले गर्दा नि क्रिस्चियनहरूले हामीले परमेश्वरको अन्तिम समयहरूलाई बुझ्नु हो भने हामीले इजरायललाई हेर्नु नै पर्छ। इजरायल चाहिँ नि तपाईँ अनि मेरो लागि घडी हो। इजरायलमा जे जे घटना हुन्छ नि त्यो घटनाले चाहिँ संसारको इसाईहरूको सबै कुरोलाई, इतिहासलाई, इसाईहरूको भविष्यलाई त्यसले डेस्टिनीमा ल्याइराखेको हुन्छ। परमेश्वर इजरायल मार्फत संसारसँग बोल्दै गर्नुभएको हुन्छ। इजरायलमा जे घटना घट्छ त्यो घटनाद्वारा परमेश्वरले संसारसँग बोल्दै गर्नुभएको हुन्छ। त्यसले गर्दा तपाईँ मैले इजरायललाई हेर्नु, इजरायलको लागि प्रार्थना गर्नु, परमेश्वरले तपाईँले मलाई एउटा आज्ञा गर्नुभएको छ, इजरायललाई ब्लेस गर्नु। किनभने जबसम्म इजरायलीहरूले पश्चाताप गरेर धन्य परमप्रभुको नाउँमा आउनुहुने भनेर भन्दैन, तबसम्म प्रभु येशू ख्रीष्टले भन्नुभयो, तबसम्म तिमीहरूले मलाई देख्ने छैनौ। अर्थात् प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने उहाँको दोस्रो आगमन त्यस बेला मात्रै हुन्छ जब इजरायलीहरूले चाहिँ छाती पिटी पिटीकन, अहिले चाहिँ इजरायलको धेरैभन्दा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन ग्रहण गर्दैनन्, उनीहरूले अझै पनि मसिहा पर्खिराखेका छन्। तर धेरै मात्रामा अब इजरायलीहरूले पनि उहाँलाई मसिहा भनिकन ग्रहण त गरिराखेको छ। देयर आर मेसियानिक ज्युज, मसिही यहुदीहरू छन्, येशूलाई प्रभु भनिकन मान्नेहरू। तर धेरैजना छन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रभु भनिकन मानिलिँदैन, अनि तिनीहरूलाई पनि प्रभु येशूले बचाउन चाहनुहुन्छ। अनि प्रभु येशूले यरुसलेमलाई हेरिकन बिलौना गर्नुभयो, अनि यरुसलेमलाई हेरिकन बिलौना गरेर उहाँले यही कुरा भन्नुभयो, हाय यरुसलेम, तँलाई मैले कुखुरीले आफ्नो चल्लाहरूलाई बटुले जस्तै मैले तँलाई मेरो पखेटा मुनि बटुल्न चाहे तर तैँले मानिनस्। तँ कहाँ मैले अगमवक्ताहरू पठाएँ, तँ कहाँ मैले मेरो सेवकहरू पठाएँ तैँले तर तैँले तिनीहरूलाई मारिस। त्यसकारण अब म पनि तँबाट जाँदैछु, तैँले मेरो आगमनको समयलाई बुझिनस्। इफ यु आर नोन माई भिजिटेसन, मेरो आगमनको समयलाई बुझेको भए तँलाई कति असल हुने थियो, तर तैँले नबुझेको कारणले गर्दा अब म तँबाट जाँदैछु। जबसम्म तैँले धन्य परमप्रभुको नाउँमा आउनुहुने भनिकन भन्दैनस्, तबसम्म म तका देखा पर्ने छैन, तबसम्म म तका देखा पर्ने छैन। प्रभुले त्यो कुरा भन्नुभयो। हेर्नुहोस् है, त्यसले गर्दा इजरायल रुनुपर्छ, इजरायल पश्चाताप गर्नुपर्छ। त्यसले गर्दा तपाईँले मेरो प्रार्थना चाहिँ के हो भने इजरायल आशिष दिनुहोस् मात्रै होइन, सबैभन्दा ठुलो आशिष चाहिँ उद्धारको आशिष हो। आमिन। म बुझ्दिन तपाईँहरूले कस्तो बुझ्नुहुन्छ आशिष भन्दाखेरि मलाई थाहा छैन, तर संसारमा नि तपाईँले मैले पाउने सबैभन्दा ठुलो आशिष चाहिँ उद्धारको आशिष हो।
गिफ्ट अफ सेल्भेसन, यति ठुलो उद्धार चाहिँ परमेश्वरले तपाईँले मलाई दिनुभएको छ, जुन उद्धारको तपाईँले मैले मूल्य चुकाउनु सक्दैनौँ, कहिले पनि मूल्य चुकाउनु सक्दैनौँ। अनि इजरायलहरू पनि यसमा सहभागी हुनुपर्छ। अनि जब इजरायल तयार हुन्छ, जब तपाईँ अनि म अन्य जाति तयार हुन्छौँ, तब चाहिँ जब दुइटै तयार भइकन अघि हामी प्रभु येशु ख्रीष्टलाई बोलाउँछौँ, तब प्रभु येशु ख्रीष्टको आगमन हुन्छ। त्यो पनि एउटा चिन्ह हो। अनि प्रभुले भन्नुभयो, जब त्यसको पालुवा पलाएको तिमीहरूले देख्छौ, तब जान्नु मानिसको पुत्र नजिक छ। 1967 प्रभुले भन्नुभयो, यो पुस्ता बिति जाँदैन है। 1967 जन्मिनु भएकाहरू तपाईँहरू कतिजना हुनुहुन्छ? हजुर हजुर, आफ्नो क्यालकुलेट गर्दै बस्नुहोस् है। प्रभु, तपाईँले त मेरो पुस्ताको बारेमा कुरा गर्नुभएको हो कि क्या हो है? 67, 68, 69, अब त्यहाँदेखि त पछिको त यङ भइहाल्यो, तर 1967 जन्मिएकाहरूलाई नि प्रभुले यो कुरा भन्दै हुनुहुन्छ कि यो पुस्ता बिति नजाँदैन, मेरो आगमन हुन्छ। सो हामी त्यसले गर्दा हामी प्रभुको आगमनको कति नजिक छौँ त्यो कुरो चाहिँ हामी देखिराखेका छौँ। त्यसले गर्दा आर यु रेडी, के तपाईँ तयार हुनुहुन्छ? अनि पवित्र आत्माको शक्ति बिना नि हामी यो दिनहरूमा प्रवेश गर्न सक्दैनौँ। वी क्यानट एन्टर। एकदमै भयानक डरलाग्दो दिनहरू छ, मैले तपाईँलाई भनिराखेको छु। के सही हो के गलत हो छुट्याउनु पनि साह्रो परिराखेको छ। के सही शिक्षा के झुटो शिक्षा त्यो पनि छुट्याउनु साह्रो परिराखेको छ। हेर्नुहोस्, इजरायलीहरूले नि 4,000 वर्षसम्म चाहिँ मुक्तिदाताको लागि प्रार्थना गर्दै थिए। 4,000 years they were praying for a savior, मुक्तिदाताको लागि प्रार्थना गर्दै थिए। तर जुन दिन मुक्तिदाता उहाँहरूको गल्लीहरूमा हिँड्नु भयो, प्रेइङ मात्रै होइन, प्रार्थना मात्रै होइन, मुक्तिदाता आउँदा कस्तो हुन्छ के हुन्छ भनेर मुक्तिदाताको आचरण, मुक्तिदाताको हावभाव, मुक्तिदाताको रहन सहन, मसिहाको जीवन जिउने शैली, सबै कुरो उनीहरूले अध्ययन गर्दै थिए। हाउ टु रेकग्नाइज द मेसाया, मसिहालाई कसरी चिन्नु भनिकन उनीहरूले अध्ययन गरिराखेका थिए। तर एक दिन उनै मसिहा उनीहरूका गल्लीहरूमा हिँड्नु भयो, उनै मसिह उनीहरूको बिचमा भूत लागेकालाई निको पार्नुभयो, उनै मसिहले उनीहरूको बिचमा परमेश्वरको राज्य प्रचार गर्नुभयो, उनै मसिहले उनीहरूको लङ्गडेहरूलाई निको पार्दै हिँड्नु भयो, उनै मसिहले उनीहरूको भोकाहरूलाई खाना दिँदै हिँड्नु भयो। तर उनीहरूले चिन्न सकेन। विडम्बना त्यही छ, अहिलेको मण्डलीलाई पनि त्यही छ। अहिलेको मण्डली पनि हामी नि धेरैपल्ट हामी प्रभुलाई चिन्छौँ भन्दैछौँ, तर डु वी रियली नो हिम? के उहाँ फेरि हाम्रो बिचमा हिँडुल गर्नुहुँदा कि हामी उहाँलाई चिन्न सक्छौँ होला? कि हामी त्यही गल्ती त गरी पठाउँदैनौँ, आफ्नो सिद्धान्त आफ्नो कुराहरूमा अड्किएर त्यसलाई पक्रेर राखेर के मूल कुरालाई हामीले छोडि पठाउँछौँ किन? सदुकी फरिसीले त्यही कुरा गरे नि, भूल त्यही भयो उनीहरूको, आफ्नो कुरालाई यस्तो डरलाग्दो पक्रेर राखे कि मुक्तिदातालाई उनीहरूले चिन्नै सकेन। यो अन्तिम दिनको चर्चले यो गल्ती नगरोस्। सायद मेरो आजको दिन समय भयो, भोलिको बिहानदेखि हामी पवित्र आत्माको बारेमा केही कुरा हेर्छौँ। आज मैले भूमिका मात्रै बाँधे, कुन समयहरूमा हामी छौँ भनिकन, अनि भोलिको दिनदेखि हामी पवित्र आत्माको बारेमा हामी केही कुराहरू हामी हेर्दै जानेछौँ, बुनियादी कुराहरू। त परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।